समयदेखि करातेको खेलाडी भई देशलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै यो खेल जीवनलाई यहाँसम्म आइसक्दाखेरि अब चाहिँ मैले यो खेल जीवनबाट चाहिँ रिटायरमेन्ट लिने मेरो सोच आएको छ। रिटायरमेन्ट लिने उमेर मेरो भएको छैन, मलाई इच्छा पनि छैन। नभए तापनि म चाहिँ अब यो स्पोर्ट्सलाई छोडेर चाहिँ अब यो स्पोर्ट्सलाई मनबाट छोड्न मन नभए तापनि म यो स्पोर्ट्सलाई चाहिँ अब छोड्ने निर्णयमा आएको छु। अब यो छोड्नु मलाई एकदमै मन चाहिँ सधैँ छैन स्पोर्ट्सलाई, किनभने यत्रो वर्ष मैले गरेको चिज, यत्रो वर्ष मेरो म एकदमै मेरो यङ एज, म यङ ब्लड हुँदाखेरि मैले गरिरहेको एक्टिभिटीलाई म छोडेर अब म व्यावसायिक हिसाबले म अब मेरो करियरलाई सोचेर, मेरो पारिवारिक व्यवसायलाई हेरेर म अब यो सबै कुरा छोडेर जान लाग्छु। एकदमै मन नभइकन मैले यो गरिरहेको छु। अब यो छोड्न म नचाहने म बाध्य भएर छोड्न चाहिँ परेको हुँदा मैले आज यो पत्रकार सम्मेलन गरेको हुँ। हालै एसियन गेम खेलेर आएर कन्टिन्यू सबै नेसनल गेम खेलेर म अस्ति भर्खर एज साउथ एसियन च्याम्पियनसिप पनि खेलेर आएँ, त्यहाँ पनि म गोल्ड मेडलिस्ट थिएँ। त्यहाँबाट आएर म अझै विभिन्न मेरो म त 10औं राष्ट्रिय खेल खेल्नलाई नै फेरि नेपाल फर्केको थिएँ। सबै कुरा हुँदाहुँदै मैले किन छोड्नु पर्यो भन्ने कुरा तपाईँहरूलाई फिल होला। एकदमै मलाई यो कुरा भनिरहँदा पनि मलाई एकदमै यो कुरा भनिरहँदा मलाई समयमा मलाई एकदमै मलाई मनमा पिन्च हुन्छ यो कुरा हैन। कारण खासै यसको कारणै के हो मलाई पनि थाहा छैन। म पनि अचम्म परेको छु, किन यस्तो मलाई यस्तो किन भयो भन्ने कुरा म अचम्म परेको छु। केही समय अगाडिबाट यो कुरालाई सुरु गर्नु पर्दाखेरि 19औं एसियन गेम खेल्न जाँदाखेरि यहाँ हामी क्लोज क्याम्पमा थियौँ, सबै कुरा नर्मली थियो। मलाई त्यो कुरा त्यो टाइमसम्म मलाई के पनि फिल पनि भएको थिएन, मलाई रियलाइज पनि भएको थिएन। मेरो स्पोर्ट्स लाइफ राम्रै गइरहेको थियो, मेरो आफ्नो व्यवसाय, मेरो घरैसी कुरा पनि राम्रै गइरहेको थियो, सबै कुरा ठिकै थियो। र एसियन गेममा मैले पनि 3 फाइट खेलेको हुँ एसियन गेममा। त्यो 3 फाइट खेल्दाखेरि मलाई जसरी हाम्रो कराते महासङ्घको अध्यक्षले मलाई बारम्बार फोन गरेर चाहिँ मेरो अब अर्को फाइट हुन लाग्यो, उहाँले मलाई गुड लक विश गर्नुहुन्थ्यो। फेरि एकछिनमा अर्को फाइट हुन लाग्यो, फेरि गुड लक विश गर्नुहुन्थ्यो। त्यो कुराले म यति एक्साइटेड थिएँ कि अब म स्टिल यो स्पोर्ट्सलाई चाहिँ अब अझै म लङ टाइमसम्म लैजान्छु, म टाढासम्म यसलाई खेल्छु भन्ने मेरो विचार थियो। अनि एसियन गेम खेले, मेरो त्यहाँ मेडल आएन, मैले त्यहाँ ल्याउन सकिनँ। त्यहाँबाट फर्किसकेपछि यहाँ नेपाल आएँ। म नेपाल आइसकेपछि अलिकति कस्तो काहीँ कतै इग्नोर्ड फिल भयो कि जस्तो मलाई महसुस चाहिँ भइरहेको थियो। तर मलाई कस्तो फिल भएको थियो कि सायद मैले मेडल ल्याउन सकिनँ, करातेबाट अरू कसैले मेडल, हाम्रो एरिकाले मेडल त्यहाँ ल्याएको थियो, त्यही भएर सायद उसलाई प्रायोरिटाइज गर्नु त स्वाभाविक हो, यो नर्मल ह्युमन नेचर होला भनेर मैले फिल गरेँ। तर पछि यही हाम्रो एनएसजिएफ पल्सर स्पोर्ट्स अवार्डको जुन नोमिनेसनमा म परेँ, पिपुल्स चोइस अवार्डमा, त्यो पढ्दाखेरि हरेक वर्ष देखेर आएको सबै कुनै पनि स्पोर्ट्सको खेलाडीहरू स्पोर्ट्स अवार्डमा पर्छ भने त्यहाँ आफ्नो कराते आफ्नो फेडरेसन, आफ्नो सङ्घले त सपोर्ट गर्छ नि। अनि मैले फेरि अब म त्यहाँ हुँदाखेरि अब हाम्रो भलिबलको थियो, टेबल टेनिसको थियो, फुटबलको थियो, सबै सङ्घले चाहिँ कति मजाले आफ्नो प्लेयरलाई चाहिँ प्रमोट गरिरहेको थियो। त्यो कुरा मैले नपाइरहँदा मलाई सायद मैले नभनेर भागो हो कि जस्तो मलाई महसुस भयो। अनि मैले युवराज गुरुलाई भेटेर पनि भने, उहाँलाई अरू विभिन्न मान्छेहरूलाई पनि भन्दाखेरि हुन्छ म यो कुरालाई म्यासेज फ्लो गरिदिउँला, यस्तो गरिदिउँला, उस्तो गरिदिउँला भन्ने खालको कुरा भयो। त्यो बेला पनि के पनि गर्नु भएन। र जब स्पोर्ट्स अवार्ड आउनु 1 दिन कि 2 दिन अगाडि चाहिँ के पनि सङ्घबाट नभएको हुनाले मलाई अलिकति नमजा जस्तो भइरहेको थियो। मैले फेरि कहीँ कतैबाट के सुनेँ भने युवराज गुरुले मलाई पनि भन्नुभएको थियो यसरी, पर्नु त भन्दा त एरिका पर्नुपर्ने होइन, एरिकाले त यत्रो ठुलो एचिभमेन्ट ल्याएछ भन्नुभयो। यो त म सायद 80 सालको स्पोर्ट्स अवार्डमा परेको थिएँ, त्यो त 79 सालको एचिभमेन्ट हेरेर राख्ने स्पोर्ट्स अवार्ड हो नि त। अब यसमा उहाँको कुरा सुन्दाखेरि व्यक्तिगत चिन्जान भएर तँलाई राख्यो कि क्या हो भन्ने खालको जस्तो उहाँको कुरा सुन्दा म त अचम्म भएँ क्या। मेरो त एकदमै त्यो भन्नु बित्तिकै अब मैले के जवाब, मैले न कोहीसँग कुरा गरेँ। म यो पल्सर स्पोर्ट्स अवार्डमा परेको मलाई नै थाहा थिएन, मैले पछि थाहा पाएको। त्यो कुरा भन्नु भइसकेपछि अब मेरो त उहाँलाई मैले के जवाफ दिने मैले जानिनँ। मैले हाँसेर टार्दिएँ त्यो कुरालाई।